हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 9को कम्पलसरी म्याथमेटिक्सको आज 28th क्लासमा छौँ र 28th क्लासमा चाहिँ हामीले आज एउटा नयाँ च्याप्टर सुरु गर्छौँ र त्यो हो कमिसन एन्ड ट्याक्स। ल, कमिसन एन्ड ट्याक्समा आज चाहिँ हामीले कमिसनको बारेमा छलफल गर्छौँ है। सुरु गरौँ है त। हाम्रो आजको टपिक भनेको कमिसन है। ल, कमिसन भनेको के होला? यो सबैले गर्न सबैलाई थाहा भएको कुरा हो यो चाहिँ। कमिसन भनेको चाहिँ एक्स्ट्रा अमाउन्ट अफ मनी पेड फर गेटिङ समथिङ अथवा गिभिङ समथिङ, अथवा सिम्पल भाषामा भन्नुपर्दा यही हो है। तर अब यसलाई हामीले अलिकति बढाइ चढाइ यताउता गफसफ पेलेर पनि भन्न सकिन्छ है। र यसको खास कुरा भनेको चाहिँ आफूले केही पाए बापत अथवा आफूले केही दिए बापत त्यो दिलाइदिने मान्छेलाई चाहिँ केही दिइन्छ भने त्यो नै कमिसन हो, अथवा त्यो दिलाइदिए बापत आफूले केही पाइन्छ भने त्यो चाहिँ कमिसन हो। अब कस्तो हुन्छ भन्दा केही चिजको पनि लेनदेनको कुरामा है, एउटा दिने हुन्छ अर्को लिने हुन्छ। तर कति धेरै केस कस्तो हुन्छ भन्दा लिनेले दिनेलाई भेट्दैन, दिनेले लिनेलाई भेट्दैन र लिनेले दिनेलाई भेट्दैन है। यो भेटिँदैन, एउटा कतातिर भौतारिरहेको हुन्छ, एउटा कतातिर भौतारिरहेको हुन्छ है, भेट्दैन। अनि त्यतिखेर एउटा यस्तो मान्छे भेटिन्छ, त्यो बवाल मान्छे हो त्यो चाहिँ है। एउटा बिचमा भेटिन्छ यस्तो मान्छे जसले यो लिनेलाई पनि चिनेको हुन्छ, जसले दिनेलाई पनि चिनेको हुन्छ र लिनेलाई पनि चिनेको हुन्छ। त्यसलाई हामीले के भन्छौँ? नेपाली नाम त अब दलाल छ के अरे है, दलाल भन्छ। त्यो अब त्यस्तो नेगेटिभली लिनुपर्ने वर्ड पनि होइन है, एकदम राम्रो वर्ड हो, दामी काम हो खासमा दलाल भनेको है। अब अचेल कामले गर्दाखेरि अलिकति बिग्रेको छ कि, तर दामी चिज हो है। अथवा इङ्ग्लिसमा यसलाई ब्रोकर एजेन्ट पनि भनिन्छ है। ल, यसको चाहिँ अब यो परम्परा त पहिलेदेखि चलिआएको हो होइन, यो कमिसन लिने गर्ने भन्ने। जस्तै तपाईँहरूले अब यो बिहाकै केस सम्झियौँ न होइन। एउटा सोसाइटीमा, नेपाली सोसाइटीमा बिहा हुँदाखेरि के हुन्छ? एउटा केटापट्टिको घर हुन्छ अनि अर्को केटीपट्टिको घर हुन्छ। केटाले केटी भेटिरहेको हुँदैन अनि केटीले केटा भेटिरहेको हुँदैन है। यतिखेर बिचमा एकजना लमी हुन्छ। लमी भनेको केटालाई केटी मिलाइदिने र केटीलाई केटा मिलाइदिने मान्छे, जुन ब्रोकर हुन्छ नि, बिचमा एकजना कुरा मिलाइदिने के, उता गएर कुरा छिन्ने अनि यता आएर पनि कुरा छिन्ने हो। यो मान्छेलाई हामीले केही दिइन्छ नि त बिहाको बेलामा, ल लमीलाई भनेर के यस्तो छाता लैदिने होइन, पहिलाको चलन, कोटसोट बनाइदिने यस्तो चलन थियो नि हो। त्यो छाता र कोट भनेको नै कमिसन हो, त्यही नै हो कमिसन। कमिसन पैसै हुनुपर्छ भन्ने छैन है। तर हामीले चाहिँ अब यहाँ पैसाको हिसाबमा चाहिँ हामीले क्यालकुलेट गरिन्छ। हाम्रो टपिकभरिमा चाहिँ खास कुरा त्यही हो, त्यही हो। कमिसन भनेको त्यही कुरामा लिनेलाई नै कमिसन भन्ने हो है। लमीले लिने, ब्रोकरले लिने, दलालले लिने होइन, जेले सुकै लिने हुन्छ नि, एउटा एक्स्ट्रा अमाउन्ट लिन्छ भने त्यो भनेको नै हाम्रो के भयो? दलाल भयो। अब यसको अलिकति प्रोफेसनल खालको इक्जाम्पलतिर जाउँ है। अब जस्तै के हुन्छ भन्दाखेरि एउटा कोही मान्छेलाई जग्गा किन्नु पऱ्यो अरे। ल, अब ऊ चाहिँ मान्छे विदेश गएर आएको छ, उसलाई चाहिँ पोखरामा जग्गा किन्नु पऱ्यो अरे है। ल, अनि उसलाई चाहिँ थाहा छैन, अब ऊ त विदेश बसेको, पोखरा त उसलाई थाहा छैन, उसले ठाउँ चिनेको छैन। अब उसलाई चाहिँ किन्न मन लागिरहेको छ अनि पोखरामा जग्गा हुने मान्छे एकजना कोही उसलाई चाहिँ बेच्न मन लागिरहेको हुन्छ। यति जग्गा बेच्न पाए त पैसा राम्रै आउँथ्यो भन्ने सोचिरहेको हुन्छ कसैले अब होइन। अनि त्यो उसलाई बेच्न मन लागिरहेको, उसलाई चाहिँ किन्न मन लागिरहेको है। अनि तर उसले एक्ज्याक्टली भेट्दैन नि त बेच्ने मान्छेलाई, त बाहिरबाट आएको छ, उसले त अब एक्ज्याक्टली भेट्दैन मान्छेलाई। अनि वरपर आफूले चिनेको कसैलाई सोध्छ, त्यो दलाल, त्यसको त्यो के भन्छ अरे, अब ब्रोकर एजेन्टले उसको कामै एजेन्ट भन्ने हुँदैन के। यो जो कोही पनि हुनसक्छ, जसले पनि गर्न सक्छ यो काम है। बिचमा उसले आफ्नो अङ्कललाई भन्यो अरे। ल, यो विदेशबाट आएको मान्छेले आफ्नो अङ्कललाई गएर, अङ्कल मलाई चाहिँ जग्गा किन्नु पऱ्यो भनेर भन्यो अरे है। अनि अङ्कललाई भन्यो अरे। अनि त्यस पछाडि यो अङ्कलले गएर चाहिँ यता उसलाई त चिनेको अङ्कलले त त्यो पोखराको मान्छेलाई त, अनि उसलाई गएर भन्यो अरे, म ल तिम्रो जग्गा चाहिँ म बेचिदिन्छु
मलाई कति कमिसन दिन्छौ, कति पैसा दिन्छौ मलाई, बेच्दै बापत मलाई त केही चाहियो नि, तिमीले मात्रै पैसा कमाएर भयो, मलाई नि चाहियो नि भन्छ है। अनि लु त नि तिमीले बेच्दिए बापत तिमीलाई 3% दिन्छु म, तिमीले बेच्देऊ भनेर भन्छ। अब उसले अङ्कलले आफ्नो छोरासँग पैसा लिने त कुरो आएन, तर कहिलेकाहीँ लिने केस पनि हुन्छ, त्यो अलग छ है। जे होस् यतापट्टि कुरा भएन, यतापट्टि चाहिँ 3% लिने कुरा भयो, छिनोफानो भयो। ल अब चाहिँ जग्गा पास गर्न बनाउने यताउता के भनेर लग्यो, जग्गा पास भयो। जग्गा सक्सेसफुल्ली पास भइसके पछाडि त्यो जग्गा किनबेचमा उसले जति पैसा तिरेको हुन्छ नि, यो जग्गाको लागि जति पैसा बाहिरबाट आएको यो मान्छेले तिरेको हुन्छ नि, हो त्यो पैसाको 3% चाहिँ कसले लग्ने भयो, अङ्कलले लग्ने भए हो। यही 3% लगेको पैसालाई नै हामीले कमिसन भन्ने गरिन्छ है। यो तपाईँ हामी बिच पनि चल्छ। जस्तै साथीहरूलाई कहिलेकाहीँ तपाईँहरूले अब तपाईँको घरतिर बुक पाइएन अरे, बुक एउटा हुन्छ नि कहिल्यै, ल यो बुक लिएर आऊ भनेर टिचरले भन्नुहुन्छ, मेरो घरतिर त पाइएन ल्याइदिएन भनेर भन्नुहुन्छ हजुरले साथीलाई होइन। अनि साथी पनि अब अलिक फटाफटा खालको बच्चैदेखि एजेन्ट हुने खालको, ब्रोकर हुने खालको प्रवृत्ति भएको साथीले चाहिँ म तँलाई बुक त ल्याइदिन्छु कि तर कति रुपियाँ दिन्छस् मलाई भन्नुहुन्छ नि, हो त्यो चाहिँ कमिसनमा आएको हो के। ल यो कमिसनको बेसिक एक्जाम्पल भयो है। अब यो अनि हामीले कमिसन चाहिँ जेनरल्ली अब तपाईँहरूले साथीभाइमा त पैसा यति रुपियाँ उति रुपियाँ भन्नुहुन्छ होला, हामीले चाहिँ यसलाई चाहिँ अब ठुलै प्रोफेसनल हिसाबमा भन्नुपर्दा यो पर्सेन्टेजमा लिने गरिन्छ है। र पर्सेन्टेज कमिसन सधैँ के को हुन्छ, टोटल अमाउन्ट अफ एक्चुअल ट्रान्ज्याक्सन भनेको चाहिँ यो जस्तै मैले यहाँ भने नि, यो घर जग्गा किनबेचमा टोटल ट्रान्ज्याक्सन जति भएको थियो नि, जतिको किनबेच भएको थियो नि, त्यसको चाहिँ 3% चाहिँ कमिसन थियो। के भन्छ कमिसन के को हुँदो रहेछ, टोटल ट्रान्ज्याक्सन जतिको हुन्छ त्यसको हुने रहेछ है। ल ट्रान्ज्याक्सन भनेको त्यो किनबेचमा युज भएको पैसा भनौँ न, अहिले अकाउन्टतिर नजाउँ है, त्यति मात्रै बुझ्दा पुग्छ क्या अहिले चाहिँ। ल त्यस पछाडि अब हामी जाउँ रियल खेल खेल्न जाउँ। अब क्वेसन सल्भ गरौँ है। ल के भन्छ क्वेसनले, यहाँ हेर्नुहोस् है, म केही इक्जाम्पलहरू सल्भ गराउँछु अन्त मजा आउँछ नि, बुझिहालिन्छ कि सजिलो कुरा छ कि। ल हेर्नुहोस् है, अ म्यान गेट्स ए कमिसन, अझै मैले त यहाँ अब थोरै केसहरू मात्रै भने, कमिसन कस्तो दामी दामी कुराहरूमा आउँछ अहिले पछि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। हेर्नुहोस् है, अन द सेल्स अफ अमाउन्ट रुपिज 8500, हाउ मच will the businessman get from the sales? ल क्वेसन बुझ्नुहोस् है पहिला सुरुमा। यहाँनिर के भन्दैछ हामीलाई, अ म्यान गेट्स अ कमिसन अफ 12% अन द सेल्स अफ अमाउन्ट यति, हाउ मच विल द बिजनेसम्यान गेट फ्रम द सेल्स भनेको छ है। ल हेर्नुहोस् है, एउटा बिजनेसम्यान छ हामीसँग है, बिजनेसम्यानले चाहिँ केही कुरा बेच्दैछ, यहाँनिर किन्ने एउटा पसल होला। ल बिजनेसम्यानको सामान किन्ने एउटा पसल होला, सप होला है। उसले यो सपमा बेच्दैछ, तर बिजनेसम्यान त अब पसलमा गएर लौनु मेरो किनिदेऊ भनेर त कुद्दै त हिँड्दैन। बिजनेसम्यानले एउटा बिचमा एउटा मान्छेलाई राखेको छ, यो कुरा लगेर त्यो पसलमा बेच्दे भनेर है। अनि उसले लगेर लौ त नि मैले बेच्दिएँ भनेर बेच्दियो। बेच्दाखेरि उसले कति रुपियाँमा बेच्यो, बेच्दाखेरि उसले 8500मा बेच्यो, यतिमा बेच्यो, टोटल सेल यतिको भएको छ। र यो बेचे बापत बिजनेसम्यानले के भन्छ यो मान्छेलाई, ल तैँले मेरो यो बिकाइदिस्, ल तैँले 12% खा तैँले, ल तेरो कामको भाग तैँले 12% पाइस् भनेर दियो। 12% पायो अरे है। अब भन्नुहोस् यो 12% उसले यतै दिइसके पछाडि फाइनल्ली चाहिँ बिजनेसम्यानले कति पायो त भन्ने कुरा भयो है। यसको लागि चाहिँ हामीले के गर्ने भयौँ त, यहाँनिर टोटल सेल कतिको भएको छ, टोटल सेल जम्मा रुपिज 8500 को भएको छ, टोटल सेल यतिको बेचिएको छ। अब रेट अफ कमिसन कति छ, कमिसन कतिको छ, रेट अफ कमिसन चाहिँ 12% छ।
amount for the businessman. अब बिजनेसम्यानले पाउने अमाउन्ट कति हुन्छ भनेर सोधेको छ है। यसको लागि चाहिँ हामीले के गर्छौँ, बिजनेसम्यानले पहिला सुरुमा आफ्नो सामान बेचे बापत कति पायो, 8500 पायो। तर फेरि उसले कति दियो, आफूतिर आयो भने प्लस हुन्छ, आफूबाट गयो भने माइनस हुन्छ। र कमिसन हुँदाखेरि के भइरहेको छ, यसले आफूले पैसा यता दिएको छ भनेको आफूबाट गएको हो भने पछाडि माइनस भयो। 12% गएको हो, के को 12% गएको हो, टोटल अमाउन्टको भनेको 12% अफ टोटल अमाउन्ट भनेको 8500। यो भनेको कति आयो, 8500 माइनस 0.12 इन्टु 8500। यो भनेको कति आयो, 8500 माइनस 1020। यो भनेको कति आयो त, रुपिज। ल यति चाहिँ बिजनेसम्यानले फाइनल्ली पाएछ है। ल यो भयो। अब अर्को क्वेसन सल्भ गरौँ। अर्को क्वेसन पनि यस्तै छ, कमिसनकै कुरा हो है। यहाँ के भन्दैछ भन्दाखेरि डोल्मा रिसिभ्स a monthly salary of rupees 8750 plus a 2% commission on her total sales for the month. If her total sale of the month is 87500, what will be her gross amount? अब यहाँ कोही कुरा के छ भन्दाखेरि यहाँनिर चाहिँ यस्तो भइरहेको छ। ल हेर्नुहोस् है, यहाँनिर चाहिँ डोल्मा भन्ने एउटा सेल्सम्यान रहेछिन्, सेल्स वुमन भनौँ अझै। ल डोल्मा भन्ने सेल्स वुमन रहेछिन् है। अनि उनले चाहिँ त्यही त हो नि, कम्पनीको सेल्स वुमनको काम भनेको त्यही कम्पनीको सामानहरू बिकाउने है। ल है, यो चाहिँ डोल्मा। अब हेर्नुहोस् है, यहाँनिर के भनिरहेको छ भन्दाखेरि उसले मन्थली स्यालेरी पाउने हो सधैँ कति, 8750 चाहिँ उसको मन्थली स्यालेरी। अनि उसलाई चाहिँ के भइरहेको रहेछ, मन्थली स्यालेरी पाउने कुरा त ठिकै छ, त्यो बेलामा चाहिँ मन्थली स्यालेरी सँगसँगै 2% कमिसन पनि आएको रहेछ है। त्यो महिनामा 2% कमिसन आएको रहेछ र उसले त्यो महिनामा चाहिँ टोटल सेल कतिको गरेको रहेछ, टोटल सेल 87500 को भएको रहेछ। अनि त्यस पछाडि वाट विल बी हर ग्रस अमाउन्ट। ग्रस अमाउन्ट भनेको उसले टोटलमा चाहिँ कति पैसा पाइन् त भनेर सोधेको छ है। अब यहाँ गिभन कुराहरू के छ, कमिसन रेट 2%, monthly income 8750, and total sale 87500। ल हेर्नुहोस् है, यो छ। अब ग्रस अमाउन्ट भनेको के भयो, ग्रस अमाउन्ट भनेको चाहिँ उसले टोटल पाएको पैसा हो। उसले टोटल कति पैसा पाइन् त, आफ्नो मन्थली स्यालेरी पाइन् पहिला सुरुमा त। मन्थली स्यालेरी पछि
प्लस उसले 2% कमिसन पनि पाएकी छिन्। र मैले के भनेको थिएँ, यदि कमिसन दिएको छ भने, कमिसन पर्सेन्ट दिएको छ भने त्यो भनेको सधैँ के को हुन्छ, होल ट्रान्ज्याक्सनको अथवा टोटल सेलको हुन्छ। यो मन्थली स्यालेरीको होइन, टोटल सेलको चाहिँ 2% हो भने पछाडि 87500 यो भनेको कति आयो, यो भनेको आयो यति आयो है। ल यो भयो, यो नै हाम्रो के थियो त, एन्सर थियो। देयरफोर द ग्रस अमाउन्ट अफ डोल्मा इज रुपिज यति भनेर भन्न सक्नुहुन्छ है। यो क्वेसन पनि भइहाल्यो। अब नेक्स्ट क्वेसन छ हामीसँग, हेर्नुहोस् है। नेक्स्ट क्वेसन यहाँनिर क्वेसन नम्बर 3 नै भनौँ। पेम्बा रिसिभ्स रुपिज 2500 selling an article worth rupees 50. What's the हेर्नुहोस् है, वाट्स द कमिसन रेट भनेर भनेको छ। कमिसन रेट सोधेको छ है। अब तपाईँहरूले यसलाई दुई तरिकाले गर्न सक्नुहुन्छ। एउटा कमिसन रेटको डाइरेक्ट फर्मुला लगाएर, एउटा चाहिँ एक्स सपोज गरेर। म दुइटै तरिकाले देखाउँछु। अनि यस पछाडि हामी नेसेसरी फर्मुलाहरू हेरौँला है। गिभन के छ त हामीलाई, कमिसन अमाउन्ट भनेको कति दिएको छ, 2500। अनि बाई सेलिङ एन आर्टिकल वर्थ यति भनेको छ नि त, भनेपछि टोटल सेल कतिको रहेछ, देन अब यो भइसके पछाडि एउटा डाइरेक्ट फर्मुला छ। डाइरेक्ट फर्मुलाले चाहिँ के भन्छ, कमिसन रेट इक्वल्स टु कमिसनको अमाउन्ट डिभाइडेड बाई टोटल सेल इन्टु 100%। यो भनेको कति भयो, यो भनेको चाहिँ कमिसन टोटल सेल भनेपछि 25/50। यो भयो एउटा तरिका। अर्को तरिका चाहिँ लेट सी बी द कमिसन रेट। कमिसन रेट है, सी भनेको कमिसन रेट हामीले सम्झ्यौँ भने कमिसन अमाउन्ट इक्वल्स टु, कमिसन अमाउन्ट भनेको के हो, कमिसन अमाउन्ट भनेको कति, कमिसन रेट भनेको हामीले सी सम्झेको छौँ, सी पर्सेन्टेज अफ टोटल सेल। ल भ्यालुहरू रिप्लेस गर्नुहोस् त। कमिसन अमाउन्ट भनेको 2500 आउने त उही हो है, फेरि सी पर्सेन्ट अफ टोटल सेल भनेको कति छ, टोटल सेल भनेको 50,000 हो। और सी पर्सेन्ट इज इक्वल्स टु कति भयो, 2500/50 2500/50 1 2 3 25 र यो भनेको 4 कति आयो भने 20 आयो, इक्वल्स टु 1/20 र सी पर्सेन्ट भनेको पर्सेन्ट, यो भनेको के आयो त, पर्सेन्ट उता सी भनेको यो भयो 100/20, यो भनेको कति आयो 5। सी को भ्यालु 5 भयो। मैले सी को मात्र भ्यालु ल्याएको है, अनि 5% भनेर भनेको छैन। सी को भ्यालु चाहिँ 5 हो। सी को भ्यालु 5 भइसके पछाडि हामीले यहाँ सी पर्सेन्ट भनेको छौँ, कमिसन पर्सेन्ट। देयरफोर कमिसन रेट इक्वल्स टु 5%। अब तपाईँहरूले यस पछाडि के बुझ्नु पर्यो भन्दाखेरि, कहिल्यै पनि यसरी गर्दै हुनुहुन्छ भने यो पर्सेन्ट भनेको चाहिँ पर भनेको यो हो,
र सेन्ट भनेको यो हो है। यसरी पर्सेन्ट फर्म भएको हुन्छ। पर्सेन्ट भन्ने वर्ड चाहिँ यसरी बनेको हुन्छ। ल अब हामी त्यही दुईवटा फर्मुलाहरू आजको हाम्रो बेसिक त्यो जुन कन्क्लुजन भनेको चाहिँ त्यही दुईवटा फर्मुला त भयो नि। ल कमिसन रेट भनेको के हुने रहेछ? कमिसन रेट भनेको कमिसन अमाउन्ट बाई टोटल सेल इन्टु 100%। र कमिसन अमाउन्ट भनेको चाहिँ कमिसन रेट इन्टु टोटल अमाउन्ट है, जहाँ कि सिए भनेको कमिसन रेट र अर्को के छ? टोटल सेल्स। ल आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी यसको एक्सर्साइज लिएर आउनेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू चाहिँ घरमा बसेर अब यो कुराहरू के हुन्छ होइन, एकचोटि एक्सर्साइजहरू हेर्नु पऱ्यो, सल्भ गर्नु पऱ्यो। केही प्रब्लम आयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9849595895 भन्ने नम्बरमा। यो हाम्रो अफिसियल नम्बर हो है। त्यसै गरी डिस्क्रिप्सनमा चेक गर्नुहोस्, त्यहाँ अरू कुराहरू पनि पाउनुहुन्छ है। त्यो कुराहरू चाहिँ मैले अब अगाडि नोटिसको रूपमा भनेको छु, तपाईँहरूले अहिले फेरि चेक गर्न सक्नुहुन्छ है। तल डिस्क्रिप्सन चेक गर्नुहोस् है त। ल यति भन्दै बिदा माग्छु है त, धन्यवाद।